दर्शकवृन्द नमस्कार। कार्यक्रम समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। कार्यक्रममा आज हामी विशेष गरेर नेपालमा किन बढ्दैछ भ्रष्टाचार भन्ने विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनको विषयमा चर्चा गर्नेछौँ। प्रतिवेदन अनुसार पछिल्लो 1 वर्षमा मुलुकमा भ्रष्टाचारमा वृद्धि हुने गरेको तथ्याङ्क प्रकाशित भएको छ। 180 मुलुक समावेश भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल 33 अङ्कसँगै 117औं स्थानमा रहेको छ। भ्रष्टाचार एक गम्भीर अपराध हो। यो सदाचारको विरुद्धमा हुने गर्छ। भ्रष्टाचारलाई सामाजिक क्यान्सरको रूपमा पनि लिन्छ। यो दण्डनीय पनि रहेको छ। तर ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको यो प्रतिवेदनमा प्रधानमन्त्री केपी शर्मा ओलीकै संरक्षणमा चाहिँ मुलुकमा भ्रष्टाचार बढ्दै गएको तथ्याङ्क पनि प्रकाशित गरेको छ। यो सँगै अहिले चर्चा आलोचना समेत भइरहेको अवस्था छ। अब नेपालमा भ्रष्टाचार किन बढ्छ, भ्रष्टाचार नियन्त्रण हुन नसक्नुको कारण के रहेको छ, यसै विषयमा केन्द्रित भएर कुराकानी गर्न लागिरहेका छौँ। यसका लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मी हुनुहुन्छ। यसैगरी सुशासन अभियन्ता केदार खड्का हुनुहुन्छ। उहाँ गोगो फाउन्डेसनसँग सम्बन्धित पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। धन्यवाद। हजुर, मैले सुरुमा खेमराज रेग्मी सरसँग प्रश्न सोध्न चाहे। जस्तो ट्रान्सपरेन्सी इन्टरनेसनलले जारी गरेको ग्लोबल करप्सन ब्यारोमिटर एसियाको प्रतिवेदन अनुसार पछिल्लो 1 वर्षमा नेपालमा भ्रष्टाचारमा वृद्धि देखिएको छ। भ्रष्टाचार वृद्धि देखिरहँदा यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? धन्यवाद छ तपाईलाई। मूलतः के भन्नु होला भने नेपालमा भ्रष्टाचार व्यापक रूपमा बढेको छ भनेर केही समय पहिला ट्रान्सपेरेन्सीले जीसीबी भन्छ, ग्लोबल करप्सन ब्यारोमिटर चाहिँ सर्वेक्षण चाहिँ नतिजा प्रकाशन गर्दाखेरि नेपाल चाहिँ एसियाका 17वटा मुलुकहरू मध्ये सबैभन्दा भ्रष्ट मुलुकहरूको सूचीमा चाहिँ राख्यो। त्यसमा किन यस्तो भयो भन्ने खालका केही सङ्केतहरू पनि चाहिँ दिएको छ। किनभने चाहिँ त्यो प्राप्त सर्वेक्षणको नतिजाबाट प्राप्त परिणामलाई विश्लेषण गर्दाखेरि के भनिएको छ भनेदेखिलाई चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजी, जसले भ्रष्टाचार नियन्त्रणमा चाहिँ धेरै पटक चाहिँ आफ्ना प्रतिबद्धताहरू दोहोऱ्याइरहनुहुन्छ, तर त्यो प्रतिबद्धता कार्यान्वयनमा चाहिँ परिणत हुन सकेन। उल्टै भ्रष्टाचारमा संलग्न उहाँका कलिग्सहरू अर्थात् मन्त्रीहरूलाई उहाँले संरक्षण प्रदान गर्नुभएको छ भनेर स्पष्ट रूपमा चाहिँ भनेको छ। यसले गर्दा के देखियो भनेर भन्नु होला भने अब अहिले पनि यो सिपिआई ट्रान्सपेरेन्सीले चाहिँ प्रकाशन गरेको छ। यो 2020 को चाहिँ तथ्याङ्क चाहिँ अहिले चाहिँ प्रक्षेपण गरेका छ। अब यसमा पनि के गरेको छ भनेर भन्नु होला भने नेपालको चाहिँ पोहोर साल 100 अङ्कमा 34 अङ्क प्राप्त गरेर 113औं स्थानमा थियो भने अहिले त्यो स्थान झरेर 117औं मा पुगेको छ र अङ्क चाहिँ जम्मा 33 अङ्क प्राप्त गरेको छ। अर्थात् पोहोर सालको चाहिँ तुलनामा चाहिँ घटेको छ। अब यसलाई प्राप्त विवरण अनुसार चाहिँ विश्लेषण गर्दाखेरि अरू सबै कुरा उस्तै छन्। भ्रष्टाचार અહીં घटेको छैन। चाहे ठेक्कापट्टा गर्दाखेरि होस्, चाहे आयात निर्यातका कुराहरूमा होस्, चाहे सार्वजनिक कामहरूमा हुने ढिलाइ सृष्टि होस्, यी सबै कुरामा चाहिँ विगतमै जस्तो छ। तर ओल जस्टिस प्रोजेक्ट भन्ने चाहिँ संस्थाले पोहोर साल चाहिँ 35 अङ्क दिएको थियो हाम्रो नेपालको लागि भने उसले अहिले चाहिँ 3 अङ्क घटाएर 32 अङ्क मात्रै दिएको छ, जसले गर्दाखेरि हाम्रो चाहिँ यो स्कोर चाहिँ घटेको अवस्था हो। हजुर रेग्मीज्यू, म फेरि पनि आउनेछु यहाँसँग। अहिलेको लागि मैले केदार खड्काज्यूसँग प्रश्न सोध्न चाहे। म के ओल जस्टिस चाहिँ प्रोजेक्टले मूलतः चाहिँ 3-4वटा कुराहरूमा चाहिँ सर्वे गर्दछ र आफ्नो रिजल्ट निकाल्छ। उसले चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र सुरक्षा निकायहरूमा भएका भ्रष्टाचार र अनियमितताहरूको बारेमा अध्ययन गरेर सर्वे गरेर अनि त्यसको चाहिँ नतिजा प्रकाशन गर्छ। त्यसले गर्दा के देखियो भनेदेखिलाई चाहिँ त्यो जीसीबीले दिएको जुन प्रतिवेदन थियो यसैलाई पुष्टि गर्ने गरी खास गरी कार्यपालिकाको तहबाट भएका भ्रष्टाचारहरू, अनियमितताहरू अथवा ठुला भ्रष्टाचारहरू त्यो चाहिँ झन् बढ्दो छ भन्ने खालको कुराको चाहिँ
पुष्टि यो चाहिँ हिजो प्रकाशन गरेको सिपिआईले पनि चाहिँ प्रमाणित गरेको छ। हजुर, हस्, म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि मैले केदार खड्का सरसँग प्रश्न सोध्न चाहे। जस्तो भ्रष्टाचारको ब्यारोमिटरमा जुन नेपालको अवस्थाले चाहिँ चित्रण चाहिँ के गर्छ, कसरी यसलाई विश्लेषण गर्न सकिन्छ? यसको यो धेरै व्यापक आयामहरू छन्, किनभने यो प्रतिवेदन अन्तर्राष्ट्रिय स्तरको प्रतिवेदन भएको हुनाले यसबाट केही नकारात्मक स्कोरहरू आयो, अङ्कहरू आयो भने ती मुलुकहरूले प्रतिवाद गर्ने गरेका छन् र योभन्दा अगाडिको करप्सन ब्यारोमिटर आउँदाखेरि जुन ढङ्गले नेपाल सरकारले त्यसको विरोध जनायो र त्यसको 2 महिनापछि अहिले यो सिपिआई पर्सेप्सन इन्डेक्स आएको छ। अब यसको नेपाल सरकारको प्रतिक्रिया त हामीले अहिले बुझ्न पाएका छैनौँ, तर यसबाट गत वर्षभन्दा यो वर्ष नेपालको अवस्था खस्किएको छ। किनभने यसरी ट्रान्सपरेन्सी इन्टरनेसनलले हरेक वर्ष यस्तो प्रतिवेदन सार्वजनिक गर्दाखेरि गत वर्षभरि भएका भ्रष्टाचार सम्बन्धी गतिविधिहरू र नेपाल सम्बन्धित सरकारले गरेका नियन्त्रणका उपायहरू, न्यायालयको के कसरी काम गरेको छ, सरकारले कसरी काम गरेको छ भन्ने ढङ्गले विभिन्न खालका सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय क्रेडिबल अर्गनाइजेसन्सहरूले अध्ययन गरेर प्रतिवेदन सार्वजनिक गर्ने भएको हुनाले यस्ता प्रतिवेदनहरूमाथि धेरै विश्वास गर्ने आधार हुन्छन्। किनभने यिनीहरू त सम्बन्धित मुलुकका बारेमा अन्तर्राष्ट्रिय संस्थाहरू, जो क्रेडिबल संस्थाहरू छन्, तिनीहरूले हेरिरहेका हुन्छन् र बुझिरहेका हुन्छन्, प्रतिवेदन प्राप्त गरिरहेका हुन्छन्। त्यसमा पर्सेप्सन पनि हुनसक्छ, सेकेन्डरी डेटा तथ्याङ्क पनि हुनसक्छ, मिडिया मोनिटरिङ पनि हुनसक्छ, जुडिसियल मोनिटरिङ पनि हुनसक्छ, एक्जिक्युटिभ र पार्लियामेन्ट्रीको मोनिटरिङ पनि गरेर विभिन्न आधार निर्माण गरेर बनाएको हुनाले यस्ता प्रतिवेदन आइसकेपछि कम स्कोर प्राप्त गर्ने मुलुकहरू अलिकति सेन्सिटिभ हुने गरे, मुलुकका सरकारहरू चाहिँ अलिक सेन्सिटिभ हुने गरेका छन् र सँगसँगै यस्ता प्रतिवेदनहरूले चाहिँ राजनीतिक आवरण पनि लिने गर्दछ। किनभने यस्ता प्रतिवेदन आइसकेपछि सरकार विरोधी र प्रतिपक्षमा बसेकाहरूले यसलाई प्रयोग गर्न सक्ने सम्भावना पनि हुन्छ, किनभने यो सेन्सिटिभ हुन्छ, असाध्यै संवेदनशील विषय भएको हुनाले पनि संसारमा 2टा विषय बिग्छ हैन, एउटा करप्सन बिग्छ, अर्को चाहिँ सेक्स बिग्छ। अब यो यसमध्येमा करप्सनको प्रतिवेदन आइसकेपछि तपाईले मिडियामा पनि देख्न सक्नुहुन्छ, एकदमै यसको चाहिँ बढी नै चर्चा हुने गर्दछ र यो एउटा हामी अन्तर्राष्ट्रिय स्तरमा त हामीले कम अङ्क प्राप्त गर्यौं नै, गत वर्ष 34 अङ्क प्राप्त गरेर हामीले यसपटक 33 अङ्क 1 अङ्क हामी खस्क्यौं। सँगसँगै गत वर्ष हामी 113औं स्थानमा आइसकेका थियौं भने यसपटक फेरि 117औं स्थानमा हामी बिग्रेको अवस्था पनि छ, खसेको अवस्था पनि छ र यसो हामी अन्तर्राष्ट्रिय स्तरमा त हामी पछि पर्यौं, हाम्रो रिजनल र्याङ्किङमा पनि हामी पछि पर्यौं। यो चाहिँ दुःखद कुरा हो, किनभने हामी भन्दा बेटर पोजिसनमा मालदिप्स गएको छ, भारत हामी भन्दा बेटर पोजिसनमा गएको छ। त्यसले गर्दाखेरि हामीहरूले श्रीलङ्का हामी भन्दा राम्रो बेटर पोजिसनमा छ। त्यसले गर्दाखेरि हामी चाहिँ कता कता सुडानतिर, कता कता अफगानिस्तानतिर, कता कता हामी चाहिँ पाकिस्तानतिर पछ्याउँदै गएको हो कि भन्ने स्थिति देखिन्छ। त्यसकारण चाहिँ यो अत्यन्त संवेदनशील विषय हो। यद्यपि यो ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गर्ने प्रतिवेदन यो विवाद फ्री चाहिँ छैन, यो विवाद हुने गरेको छ। राम्रो स्कोर ल्याउने, अङ्क ल्याउने मुलुकहरू चुप लागेर बस्ने र अलिकति खस्क्यो भने त्यो मुलुकका रुलिङ गभर्नमेन्टले चाहिँ त्यसको विरोध गर्ने गरेको छ र यसभन्दा अगाडि यो चाहिँ ब्यारोमिटरको प्रतिवेदन सार्वजनिक गर्दाखेरि पनि विवाद भएको थियो। यद्यपि त्यसमा निकै लामो बहस गर्न सकिएला, त्यसको गुणस्तरको बारेमा, त्यसको मेथोडोलोजीको बारेमा बहस गर्न सकिएला, तर अन्तर्राष्ट्रिय प्रतिवेदन आइसकेपछि हामीले विगतमा हेर्दाखेरि प्रतिवेदन सच्याइरहेको अवस्था चाहिँ छैन, सच्याएको अवस्था छैन। त्यो आयो र त्यो प्रतिवेदन आइसकेपछि त्यसले कहाँ प्रभाव पार्छ, हामीलाई फरेन इन्भेस्टमेन्टमा कति प्रभाव पर्छ, हाम्रो बायोलेटरल रिलेसनमा कस्तो प्रभाव पर्छ, नेसनल पोलिटिक्समा त्यसले के प्रभाव पर्छ भन्ने कुरा चाहिँ यसले पछि प्रभाव पार्ने कुराहरू आउँदै जान्छ। त्यसले गर्दाखेरि हामीले भ्रष्टाचार विरुद्ध जतिसुकै सुने सहनशीलताका कुरा गरे पनि, सरकारका प्रतिबद्धताहरू आए पनि वास्तवमा कार्यान्वयनमा जाँदाखेरि भ्रष्टाचार घटेको छैन। यो गत वर्षभरि हामीले 365 दिनलाई सम्झ्यौँ भने त्यसका घटनाहरूलाई एउटा श्रृङ्खलाबद्ध हामीले दिमागमा अगाडि ल्याएर रिफ्रेस गर्यौँ भनेदेखि ताजै छन् हैन। नेपालमै भएका भ्रष्टाचारका घटनाहरू, सरकारले कारबाही नगरेका कुराहरू, आफ्नो चाहिँ न्यायालयमा मुद्दाको छनौट, मुद्दाको निर्णयहरू चाँडो नभएको कुरा, भ्रष्टाचार विरुद्ध काम गर्ने अख्तियार दुरुपयोग
दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूमा भएका ढिलासुस्ती मुद्दा दायर नगर्ने गरेका मुद्दाहरू पनि कमजोर रूपमा चाहिँ अदालतमा प्रस्तुत हुने यी विविध कारणले गर्दाखेरि हामी चाहिँ भ्रष्टाचारको स्कोरमा हरेक वर्ष हामी खस्किँदै आएका छौँ। गत वर्ष अलिकति उत्साहित कता कता आएको थियो, तर यो वर्षभरि सरकार सुतेर बसेको अवस्था र कारबाही नगरेको अवस्था र अझ त्यसलाई पोलिटिकलाइज राजनीतिकरण गर्दै गएको अवस्थाले गर्दाखेरि हामीहरू संसारमा त हामी पछाडि पर्यौं, सँगसँगै हाम्रो साउथ इस्ट एसिया सार्क मुलुकहरूमा पनि हामी पछाडि पर्दै गएको अवस्था छ। हामीभन्दा बेटर पोजिसनमा चाहिँ मालदिभ जस्तो मुलुक अगाडि आउन सक्यो, किनभने उनीहरूले काम गरे, वर्षभरि काम गरे, भ्रष्टाचार घटाउने प्रयास गरे। यो ठुलै भाषण सार्वजनिक मञ्चमा सार्वजनिक खपतमा भाषण गरेर भ्रष्टाचार घटाउन सकिन। वास्तवमा यो चाहिँ सरकारले गर्नुपर्ने सरकारको जिम्मेवारी हो। अहिले हेरिएको छ भ्रष्टाचार घटाउने भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मात्रै काम हो भन्ने ढङ्गले हेरिएको छ। सरकारी निकायहरूमा त्यो कहीँ सुनवाई नै हुँदैन। त्यसकारण चाहिँ यो प्रतिवेदनले औल्याएका कुराहरूमा धेरै मानेमा विश्वास गर्नुपर्ने आधारहरू छन्। विवाद गर्न सकिएला, किलोमिटरमा विवाद गर्न सकिएला, तर सेन्टिमिटर डेप्थमा गएर हेर्यो भने यस्ता प्रतिवेदनले झकझकाउने चाहिँ गरेका छन्। हजुर, म फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि फेरि म खेमराज रेग्मीज्यूसँग नै प्रश्न सोध्न चाहे। केदार सरले पनि भनिसक्नुभयो ट्रान्सपरेन्सीको प्रतिवेदन सार्वजनिक भइरहँदा विवादका कुराहरू पनि आइरहेका हुन्छन्। जस्तो यसभन्दा अगाडि ट्रान्सपरेन्सीले नै निकालेको प्रतिवेदन पनि सरकारले मानेन, सरकारले राजनीतिक स्वार्थ भएको र आफू विरुद्ध लागेको आरोप पनि लगाइरहन्छ। यो विवाद चाहिँ किन भइरहन्छ? सरकारले यहाँहरूको प्रतिवेदन नमान्नुको कारण चाहिँ के रहेको छ? अब त्यही त नि, यो कस्तो भन्दाखेरिलाई चाहिँ राम्रो गर्दाखेरि चाहिँ सरकारले त्यसलाई स्वीकार गर्ने र आफूले चाहिँ नराम्रा कामहरू गरिसकेपछि त्यसको रिजल्ट त देखिहाल्छ हैन। अनि त्यो चाहिँ नराम्रो काम गर्दा देखिएका रिजल्टहरूलाई चाहिँ नस्वीकार्ने, यो एउटा चाहिँ विडम्बना नै हो। अब जस्तो भनौँ पोहोर साल के थियो भन्दाखेरिलाई 31 नम्बर अङ्क मात्रै प्राप्त गरेको थियो नेपालले, के अरे 19मा। पोहोर साल चाहिँ त्यो चाहिँ बढेर 34 अङ्क प्राप्त गर्यो र नेपालले चाहिँ खास गरेर अब यो स्थानीय तहमा भएका जुन चाहिँ विकास निर्माणदेखि लिएर जनताले पाएका सुविधाहरू, प्रशासनिक सुविधाहरू भनौँ न, त्यसले गर्दाखेरि र केही मात्रामा चाहिँ सुरक्षा निकायहरूमा भएका भ्रष्टाचार विरोधी कार्यक्रमहरूले गर्दा, जस्तो सेनामा चाहिँ वर्तमान प्रधान सेनापति आइसकेपछि त्यहाँ भएका भ्रष्टाचार र अनियमितताको लागि निर्मम ढङ्गले चाहिँ काम गरेको हामीले देखिसुनेको हो। र त्यही सन्दर्भमा चाहिँ अब केही राष्ट्रिय स्तरका चाहिँ ठुला आर्थिक मुद्दाहरू पनि चाहिँ सर्वोच्च अदालतले चाहिँ छिनोफानीको गरेको अवस्था पनि थियो। त्यसो हुँदाखेरि गत सालको चाहिँ राम्रो रिजल्ट आयो। अब अहिले के भयो भन्नु होला भनेदेखिलाई चाहिँ अब ती कुराहरू पनि सामान्य गतिले बढिराखेका छन्। खासै उल्लेखनीय रूपमा चाहिँ भएन न्यायालय अथवा चाहिँ सुरक्षा निकायहरूबाट पनि। तर जुन चाहिँ कार्यपालिका तहबाट हुनुपर्ने हो, कार्यकारिणी अधिकार प्राप्त हुने मन्त्रीमण्डलबाट अथवा चाहिँ सरकारबाट हुनुपर्ने कामहरू हो, त्यो चाहिँ कुनै प्रभावकारी ढङ्गबाट चाहिँ भएनन्। यो बेलामा त बरु उल्टै के भयो भन्नु होला भने महामारी जस्तो संवेदनशील विषयमा, जस्तो यो चाहिँ कोरोना त पोहोर साल चाहिँ माघमा चाहिँ नेपालमा पनि देखिएको र त्यतिखेर चीन लगायत विभिन्न मुलुकहरूमा चाहिँ यसले संक्रामक रूप लिइसकेको थियो। वास्तवमा त्यसको लागि स्वास्थ्य सामग्रीहरू एउटा स्वच्छ तरिकाले अनुभवी अथवा चाहिँ स्वस्थ प्रतिस्पर्धा गराएर टेन्डर गरेर सामग्रीहरू किन्न सक्ने पर्याप्त सम्भावना थियो माघदेखि। तर के गरियो भनेदेखिलाई चाहिँ अब यो चाहिँ लकडाउन गरिसकेपछि रातारात आफूले चाहेको एउटा चाहिँ ठेकदार जुन चाहिँ ओम्नीको नामले चाहिँ अहिले प्रसिद्धि पाएको छ र त्यसलाई चाहिँ रातारात ठेक्का दिइयो र उसले चाहिँ दशौं वर्षमा चाहिँ महँगा सामानहरू किनेर मुलुकलाई भिडायो, जसले गर्दाखेरि हाम्रो चाहिँ स्वास्थ्य सेवाको गुणस्तरदेखि लिएर त्यो चाहिँ ज्यादै महँगो हुन गएको स्थिति छ। त्यसलाई चाहिँ लिएर सरकारले कारबाही। हजुर सर, मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहे। जुन इन्डेक्स छ, सिपिआई इन्डेक्स छ, मापन प्रक्रिया छ, यसको यो चाहिँ कस्तो हुन्छ? यसको निष्पक्षता चाहिँ कतिको हुन्छ? अब हेर्नुहोस्, अब त्यसो न मैले भन्न खोजेको कुरो के भने नि, यसपटक चाहिँ जब ती चाहिँ सारा दुनियाँले देख्ने गरी भ्रष्टाचार भयो तर तिनीहरूमाथि चाहिँ कारबाही भएन। जसरी सरकारले यदि चाहन्थ्यो भने जसरी यो बालुवाटा जग्गा प्रकरणमा त्रिताल आयोग गठन गरेर चाहिँ
त्यो त्यसको चाहिँ वास्तविक कुरा पत्ता लगाएर अख्तियारलाई चाहिँ कारबाही गर्नको लागि सहजीकरण गर्यो। सरकारले पनि यो ओम्नी प्रकरणमा वास्तवमा त्यस्तै आयोग गठन गरेर सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्न सक्ने अवस्था थियो, तर त्यसमा चाहिँ सरकारले कुनै किसिमको चाहिँ चासो देखाएन। यसो हुँदाखेरि के भयो भन्नु खोजेको भने मैले यो चाहिँ भ्रष्टाचार गर्ने अनियमितता गर्नेहरूलाई चाहिँ माफी दिने चाहिँ जुन प्रचलन चल्यो त्यसले गर्दाखेरि हाम्रो यो इन्डेक्समा कमी आयो, अर्थात् थोरै नम्बर प्राप्त गर्यो भन्नाले चाहिँ हामी चाहिँ अधिक भ्रष्ट मुलुकको चाहिँ श्रेणीमा दरिँदै गयौँ भन्ने खालको चाहिँ देखायो। जहाँसम्म तपाईँले प्रश्न सोध्नु भएको छ यो इन्डेक्स कसरी हुन्छ भन्ने कुराहरू, यसको निष्पक्षताको विषयमा या विश्वसनीयताको आधार चाहिँ के हुन्छ? जस्तो सरकारले यहाँले प्रतिवेदन सार्वजनिक गरिराख्नुहुन्छ, यही प्रतिवेदनलाई चाहिँ सरकारले इन्कार गरिरहेको हुन्छ, यसको निष्पक्षतामाथि या विश्वसनीयतामाथि नै प्रश्न उठेको हो कि? अब त्यो चाहिँ अब उठाउन पाइन्छ, तर कुरो के छ भने जस्तो नेपालको सन्दर्भमा वर्ल्ड ब्याङ्क, वर्ल्ड इकोनोमिक फोरम, वर्ल्ड जस्टिस चाहिँ प्रोजेक्ट लगायतका चाहिँ विभिन्न 6वटा अन्तर्राष्ट्रिय विश्वसनीय संस्थाहरूले गरेको अध्ययन सर्वेक्षणबाट निकालिएको निष्कर्षको आधारमा यो बनाइएको हो। अब यो चाहिँ सर्वेक्षण गर्ने विभिन्न चाहिँ 13वटा संस्थाहरू छन् हाम्रो नेपालको सन्दर्भमा, 6वटाले गरेका हुन्। अब ती सबैले विश्वका 180 देशहरूमा सर्वेक्षण गरेर त्यो सर्वेक्षणको आधारमा निकालिएको रिजल्टको आधारमा यो इन्डेक्स चाहिँ तयार पारिएको। त्यसो हुनाले अरू सबै मुलुकहरूको लागि चाहिँ विश्वसनीय हुने, नेपालको लागि मात्रै अविश्वसनीय भन्ने कुराहरू हुँदैन। त्यसो हुनाले हामीले मूलत कुरो के भने अब भ्रष्टाचारको स्थिति के छ, दिन प्रतिदिन बढ्दो छ। त्यो कुरो जनताले पनि रियलाइज गरेको कुरा हो। जस्तो अस्तिको चाहिँ जुन अब ग्लोबल करप्सन ब्यारोमिटर भन्नुभयो, त्यसमा त नेपालका मानिसहरूसित प्रत्यक्ष फोनबाट सम्पर्क गरेर उनीहरूको चाहिँ भावना अनुसार, उनीहरूले व्यक्त गरेको विचार अनुसार दिएको चाहिँ नतिजा हो, जसले यो चाहिँ एसियामा हाम्रो मुलुक सबैभन्दा भ्रष्ट भन्ने देखायो। त्यति मात्र होइन, प्रधानमन्त्री एज ए इन्स्टिट्युसन त्यहाँ चाहिँ प्राय सबै भ्रष्ट छन् भनेर चाहिँ त्यो चाहिँ ब्यारोमिटरले चाहिँ देखाएको स्थिति हो। रेग्मीज्यू फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि मैले फेरि पनि केदार खड्का सरसँग नै प्रश्न सोध्न चाहे। जस्तो हाम्रो रेग्मी सरले नि भनिसक्नु भएको छ, भनौँ न सरकारी पक्षबाट विभिन्न किसिमका भ्रष्टाचार हुने गरेका छन्। गोकर्ण र बालुवाटारकै जग्गा काण्डदेखि लिएर ओम्नी काण्ड, यसै गरी सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्ड पनि भयो। यस्ता भ्रष्टाचारका काण्ड पनि हुने गरेका छन्। यसले गर्दाखेरि आम जनतामा निराशा पैदा भएको छ। यो हामीले भन्छौँ प्रधानमन्त्री केपी शर्मा ओलीकै संरक्षणमा पनि भएको हो भनेर पनि भनिएका कुराहरू पनि आइरहेका हुन्छन्। यसमा चाहिँ के छ धारणा यहाँको? या भनौँ न प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्नेलाई पनि छोड्दिनँ भनेर शून्य सहनशीलताको लागि पनि कुराहरू कति उठिरहेका हुन्छन्, तथापि पनि कार्यान्वयन पक्ष किन फितलो हुन्छ? यसमा 3 वर्ष अगाडि प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएर आउँदाखेरि सार्वजनिक रूपमा उहाँले जुन ढङ्गले बोल्नुभयो, एउटा प्रोस्पेरिटीको कुरा उठाउनुभयो, अर्को भ्रष्टाचार विरुद्धको कुरा उठाउनुभयो, शान्ति सुरक्षाको कुरा उठाउनुभयो, रुल अफ लको कुरा उठाउनुभयो र त्यसमा जनताले धेरै विश्वास पनि गरे। यो विगतको 2 वर्ष करिब 2 वर्षसम्म त निष्कलङ्क ढङ्गले नेपालको सरकारले अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले निष्कलङ्क रूपमा नै काम गर्न पनि सक्यो र त्यही बिचमा विविध घटनाहरू घटे। अघि खेमरा सरले उठाउनुभएका विभिन्न भ्रष्टाचारका घटनाहरू हामीले वर्षभरि सम्झियो भने नेपाली पत्रकारितामा छापिएका निस्केका प्रतिवेदनहरूलाई हेर्यो, समाचारहरूलाई हेर्यो भने वास्तवमा यो अहिले ट्रान्सपरेन्सी इन्टरनेसनल ल्याइसकेपछि मात्रै हामी एकदमै सेन्सिटाइज हुनुपर्ने अवस्था नै होइन, किनभने हाम्रो नेसनल मिडियाले नै प्रशस्त रूपमा लेखिसकेको, नागरिकहरूमा एकदमै नकारात्मक दृष्टिकोण सरकारप्रतिको आक्रोश बढ्दै गएको, प्रधानमन्त्री अनपपुलर हुँदै जानु भएको कुराहरू त सार्वजनिक माध्यमबाट आइ नै सकेको। त्यो आएको कुरालाई अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले अध्ययन गर्ने सङ्घ संस्थाहरूको प्रतिवेदनमा पनि यो आइसकेपछि आज हामी छलफल चाहिँ गर्दैछौँ। वास्तवमा यो एक्सर्स हामी हेर्नुहुन्छ भने हाम्रो लागि यो नयाँ घटना नै होइन, हामीले देखिरहेका छौँ। भ्रष्टाचार भएको गुनासो आएको छ, मान्छे तोकेका छन्, अपराध गर्ने मान्छेहरू देखिएका छन्, जनताले दुःख पाएका छन्, जनतामा गुनासो आएको छ, सञ्चार माध्यमहरूले विश्लेषणात्मक लेखहरू लेखेका छन्, एडिटोरियल सम्पादकीय लेखेका छन्,
मान्छेहरूमा अनुभूति चाहिँ भ्रष्टाचार बढ्दै गएको प्रशस्त अनुभूति भएको छ, किनभने त्यो ब्यारोमिटरको प्रतिवेदनमा चाहिँ पर्सेप्सन बेस्ड आइसकेको छ, यो तथ्याङ्क बेस्डमा आउँछ सिपिआई भनेदेखि। यसरी आइसकेको हुनाले नेपाल सरकारले भ्रष्टाचार विरुद्ध काम गरेन भन्नु नै पर्छ, किनभने विगतको 2 वर्षको एक ठाउँमा छ र यो गत वर्ष 1 वर्षभरि त उहाँहरूको अन्तर्पार्टी झगडाकै कारणले पनि प्रधानमन्त्रीको चाहिँ भ्रष्टाचार विरुद्ध काम गर्ने कुनै प्राथमिकता नै परेन। उहाँले आफ्नो पार्टीभित्रको झगडा मिलाउँदै वर्ष बित्यो र यहाँ भ्रष्टाचार विरुद्ध काम गर्न सकेन। उल्टो प्रधानमन्त्रीले सार्वजनिक माध्यमबाट नै जुन निकाय र व्यक्तिप्रति आरोप लाग्ने गरेको छ उहाँहरूकै प्रोटेक्सन गरेको पनि देखिन्छ, संरक्षण गरेको देखिन्छ। चाहे चाहिँ त्यहाँका केन्द्रीय नेताहरूको हकमा होस् चाहे मन्त्रीका हकमा होस्, प्रधानमन्त्री आफैले संरक्षण गरेर सर मैले फेरि पनि कुरा आफ्नै पार्टी भित्रका मान्छेहरूले यसलाई मसालाको रूपमा प्रयोग नगरोस् भनेर प्रतिरक्षा गर्दाको अवस्थामा चाहिँ यो प्रतिवेदनले पनि यहाँनिर ल्याइपुर्याएको हो। हजुर, मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहे, जस्तो भ्रष्टाचार बढ्नु सरकारको मात्रै दोष हो कि अरू निकाय पनि जिम्मेवार रहेका छन् भनौँ न? भ्रष्टाचारलाई संरक्षण गर्ने चाहिँ को हुन्? यो नीति नियममा पनि समस्या भएर हो कि कसरी हेर्न सकिन्छ यसलाई? हैन, यसलाई नेपालमा नीति नियम संस्थागत संरचना कम छ भन्न त म मान्ने पक्षमा नै छैन। मैले धेरै लामो समयदेखि भन्दै आएको छु, यो मुलुकमा 19 वटा संस्थाहरू छन् भ्रष्टाचार विरुद्ध काम गर्ने भनेर। 19 वटा प्रत्यक्ष अप्रत्यक्ष काम गर्ने संस्थाहरू छन्। करिब 1 दर्जन भन्दा बढी ऐन नियम कानुन कार्यविधि निर्देशिकाहरू चाहिँ बनेका छन्। त्यसकारण अब यो मुलुकमा ऐन छैन, कानुन छैन, संरचना छैन भन्ने अब यो गुन्जाइस नै छैन। त्यसकारण त्यसमा कुनै एग्री नै छैन। तर यहाँनिर समस्या के हो भने सञ्चार माध्यमले लेखिरहेको छ, मानिसहरू चाहिँ विरोधमा उत्रिसकेका छन् भ्रष्टाचार विरुद्ध, तर प्रतिपक्ष पनि सुतेर बसेको अवस्था पर्यो। सबैभन्दा भ्रष्टाचार विरुद्धको काम गर्ने, आवाज उठाउने, जुलुस निकाल्ने, सार्वजनिक माध्यमबाट बोल्ने, पार्लियामेन्टमा टेबल ठोक्ने कामहरू प्रतिपक्षमा बसेका नेताहरूबाट हुनु पर्यो, किनभने उहाँहरूको स्टियरिङ क्यापासिटी हुन्छ। नागरिकहरू त छरिएर रहेका हुन्छन्, सञ्चार माध्यमहरू छरिएर रहेका हुन्छन्, सिभिल सोसाइटी छरिएर रहेको हुन्छ, किनभने उनीहरू आफ्नो आफ्नो प्रोफेसनलमा काम गरिरहेका हुन्छन्। तर प्रतिपक्षले जुन ढङ्गले चाहिँ भ्रष्टाचार विरुद्धको काममा एउटा सशक्त तरिकाले उभिनु पर्ने हो, ऊ पनि नेपाल सरकारकै अहिले वर्तमान सरकारकै पिछल्लोगु भएर पद र संवैधानिक निकायमा एउटा चाहिँ ऊ चाहिँ सेयरिङ खोज्दाखेरि, त्यसको भाग खोज्दाखेरि भ्रष्टाचार विरुद्ध कुरा उठाउनै सकेन, किनभने प्रतिपक्ष आफै पनि भ्रष्टाचारको मामलामा कमजोर छ। त्यसमा हामीले लुकाएर बोल्नुपर्ने अवस्था नै छैन। त्यसकारण प्रतिपक्षको पनि भ्रष्टाचार विरुद्ध बोल्ने पुँजी समाप्त भएको छ, पुँजी छैन। यो मुलुकमा यदि सिभिल सोसाइटी र सञ्चार माध्यम पनि नभएको भएदेखि अचाक्ली भ्रष्टाचार भइसक्थ्यो, किनभने प्रतिपक्ष निम्छरो भएको अवस्था, सरकारले चाहिँ भ्रष्टाचार गरेको आरोप लाग्ने बित्तिकै सरकार प्रमुखबाटै त्यसको प्रतिरक्षा गर्ने, परिपाटीको विकास र ऐन नियमका कानुनलाई अपव्याख्या गर्ने, सकेसम्म कमजोर बनाउने र जहाँ भ्रष्टाचार विरुद्ध काम गर्ने निकायहरू खडा गरेका छन् त्यहाँ आफ्ना अनुकूलका मान्छेहरू आफ्नो संस्थामा, आफ्नो पार्टीमा लेबी तिरिरहेका मान्छेहरूलाई नियुक्ति गर्दाखेरिको अवस्था चाहिँ अहिलेको अवस्था चाहिँ आएको। किन त्यसले गर्दाखेरि संवैधानिक निकाय कमजोर बन्यो, प्रहरी प्रशासन कमजोर बन्यो, अदालतप्रति जनताहरू चाहिँ अविश्वासको वृद्धि हुँदै गयो। त्यसले गर्दाखेरि भ्रष्टाचार रोक्न सकिएन। त्यसकारण यो सबैभन्दा ठुलो काम सरकारको हो, भ्रष्टाचार रोक्ने काम, त्यसपछि प्रतिपक्षको हो, त्यसपछि पत्रकार र सिभिल सोसाइटी हामी जस्ता संस्थाहरूको हो। किनभने पहिलो पक्ष र दोस्रो पक्ष नै भ्रष्टाचारमा निरपेक्ष भएर बस्दिसकेपछि, त्यसैको चाहिँ भाग शान्ति खोजेर खाने प्रवृत्तिको विकास भइसकेपछि तपाईँ हामी सञ्चार माध्यम र सिभिल सोसाइटीका मान्छेहरू त हामी त बाहिरबाट कराउने मान्छे न हो, देखेको कुरा हामी बोल्छौँ, आएको तथ्यका निकायले त्यसलाई काम गर्दैन भने हामीहरू नै विलम्बन परेको अवस्था छैन। हजुर, म फेरि पनि यस विषयमा केन्द्रित हुनेछु। अहिलेको लागि मैले फेरि पनि खेमराज रेग्मी सरसँगै प्रश्न सोध्न चाहे। जस्तो उच्च तहमा हुने खालका जुन भ्रष्टाचारहरू छन्, ऐन नियम कार्यविधि तथा निर्देशिका नै बनाएर भ्रष्टाचार गर्ने पनि गरेको पाइन्छ या भनिन्छ भनौँ न। अनि यस्तो भ्रष्टाचार अनुसन्धान र कारबाहीको दायरामा चाहिँ किन आउँदैनन्? कार्यान्वयन पक्ष चाहिँ किन फितलो देख्नुहुन्छ यहाँले? अब त्यही त, अब मूल कुरो के छ भन्नु होला नि, सबभन्दा ठुलो कुरो चाहिँ नियतका कुराहरू हुन्। अघि केदारजीले पनि भन्नुभयो, वास्तवमा यदि मान्छेको असल नियत हुने हो, जसले भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी पाएको छ, अथोरिटी पाएको छ, उसले यदि चाहना गर्ने हो भनेदेखिलाई चाहिँ हामी कहाँ नियम कानुन ऐन र संवैधानिक व्यवस्थाको चाहिँ कुनै खाँचो छैन। अब यहाँ त के भयो भनेर भन्नु होला भनेदेखिलाई चाहिँ सानातिना भ्रष्टाचारका मुद्दाहरूमा अख्तियारलाई लगाइदिएर कारबाही गर्न लगाउने,
2000 3000 1-2000 का चाहिँ मुद्दाहरूमा र त्यो मुद्दा जिते बापत अथवा चाहिँ त्यो मुद्दा दायर गरे बापत चाहिँ हामीले यति संख्यामा चाहिँ भ्रष्टाचारका मुद्दा चलायौँ भनेर त्यसमा चाहिँ आत्मरतिमा चाहिँ रमाउने प्रवृत्ति सरकारमा चाहिँ देखियो। तपाईले सोधे जस्तै ठुला ठुला भ्रष्टाचार भनेको राजनीतिक भ्रष्टाचारहरू हुन्छन् र नीतिगत भ्रष्टाचारहरू हुन्छन्। नीतिगत भ्रष्टाचार र राजनीतिक भ्रष्टाचार रोक्न चाहिँ वास्तवमा त्यो अख्तियारले पनि चाहिँ सक्ने स्थिति हुँदैन। हाम्रो अहिले चाहिँ अख्तियारको चाहिँ ऐनमा के गरिदिएको छ भने मन्त्री परिषदबाट हुने नीतिगत निर्णयहरूमा चाहिँ अख्तियार प्रवेश गर्न पाउँदैन भनेर बन्दै लगाइदिए। त्यसो हुनाले मन्त्रालयको सहसचिव स्तरबाट हुने सचिव स्तरबाट हुने मन्त्रीबाट हुने निर्णयहरू पनि क्याबिनेटमा लिएर गएर पास गराउने र अनि त्यो चाहिँ भ्रष्टाचारको कारबाहीबाट उन्मुक्ति दिलाउने यस्तो किसिमको प्रवृत्ति बढेको छ। नम्बर 1 अब जस्तै भनौँ न यही ओम्नीको खरिद काण्ड पनि वास्तवमा त्यो अधिकार प्राप्त व्यक्ति भनेको चाहिँ स्वास्थ्य विभागको महानिर्देशक हो। त्यो सचिव कहाँ पनि पुग्न नसक्ने कुरो हो। तर यहाँ त मन्त्रीका सल्लाहकारहरू बसेर कुन ठेकदारलाई ठेक्का दिने भनेर स्वस्थ प्रतिस्पर्धा नगराइकन दिएको अवस्था छ। अब त्यति मात्र होइन, भ्रष्टाचार गर्नु पर्यो भने सरकारले आफ्ना चाहिँ सरकार अब के भनौँ साँच्चै भन्नु हो भने यसमा चाहिँ प्रधानमन्त्री स्वयंले आफ्ना चाहिँ अब यो कमिसन एजेन्टलाई भनौँ अथवा व्यापारी चाहिँ साझेदारलाई त्यो गोकर्ण रिसोर्ट दिनको लागि नेपाल ट्रस्टको ऐन चाहिँ रातारात परिवर्तन गरेर त्यो चाहिँ एजेन्टहरूलाई चाहिँ दिन र ठेक्का दिन सस्तो भागमा करोडौँ रुपियाँ चाहिँ मुलुकलाई चाहिँ घाटा पारेर दिने व्यवस्था गरियो। त्यो चाहिँ के भयो भने कानुनै परिवर्तन गर्यो। जबकि त्यसमा पहिला गृहमन्त्री हुन्थे, सबै सचिवहरू थिए, मुख्य सचिव उपाध्यक्ष थियो, प्रधानमन्त्री संरक्षक हुने र चाहिँ राजाबाट चाहिँ आएका राज परिवारबाट आएका सम्पूर्ण जग्गाको चाहिँ तिनीहरूले चाहिँ हेरचाह गर्ने, त्यसबाट आएको आम्दानी स्वास्थ्य र शिक्षामा मात्रै लगाउने भन्ने थियो। पछि अब अहिलेकै प्रधानमन्त्रीको चाहिँ इनिसिएसनमा के भयो भने त्यो चाहिँ ऐन नै संशोधन गरेर व्यापारी प्रयोजनको लागि पनि दिन सकिने भन्ने दफाहरू राखियो र त्यो सञ्चालक समिति चाहिँ ज्यादै निरीह बनाइयो। प्रधानमन्त्रीले दिएको डिक्टेसन अनुसार चाहिँ गर्ने प्रकृतिको बनाइयो, जसले गर्दाखेरि त्यो गोकर्ण रिसोर्ट करिब चाहिँ 30,000 चाहिँ त्यो के अरे रोपनी भएको चाहिँ 3,000 रोपनी भएको चाहिँ जग्गा अब त्यो चाहिँ 6 वर्ष त्यसको चाहिँ ऊ चाहिँ पुरानो सम्झौताको अवधि बाँकी रहँदै थप 25 वर्षको लागि दिएको छ। अहिलेको मूल्यमा दिएको जग्गा 25 वर्षपछि त्यही मूल्यमा चाहिँ पाइने हुन्छ। यस्तो किसिमको चाहिँ नीतिगत भ्रष्टाचार कानुनै बनाएर, नीतिगत भ्रष्टाचार केलाई भनिन्छ भने कानुनको अपव्याख्या गरेर, कानुनको नजरअन्दाज गरेर, कानुन मिचेर र उस्तै पर्यो भनेदेखिलाई तानाशाह निरङ्कुश शासकहरूले चाहिँ कानुनै परिवर्तन गरेर गरिने जुन चाहिँ भ्रष्टाचार हो त्यसलाई चाहिँ नीतिगत भ्रष्टाचार भनिन्छ। हजुर म फेरि पनि यहाँसँग आउनेछु। गर्ने प्रवृत्ति बढ्दो छ। हजुर सर, म फेरि पनि आउनेछु। अहिलेको लागि फेरि पनि मैले केदार खड्का सरसँगै प्रश्न सोध्न चाहे। अघि हामीले कुरा गरिरहेका थियौँ नागरिक र नागरिक समाजको भूमिका पनि यसमा हुन्छ है, भ्रष्टाचारको विषयमा हुन्छ। जस्तो पछिल्लो समय भ्रष्टाचारको प्रवृत्ति विभिन्न किसिमका पनि हुन्छन्। जस्तोखेरि भ्रष्टाचारको सवालमा सार्वजनिक सरकारी क्षेत्र बढी जिम्मेवार र बदनाम त छँदैछ नि, त्यस सँगसँगै निजी क्षेत्रहरू एनजिओ आइएनजिओहरूको भूमिका पनि उत्तिकै उदेक लाग्दो पनि देखिएको छ। यसमा अलिकति महत्त्वपूर्ण भूमिका नागरिककै पनि हो कि सचेतनाको अभाव हो कि ज्ञानको अभाव हो कि यसको भूमिका पनि अलिकति संलग्न भएको देखिन्छ नि, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यसलाई दुई ढङ्गले हेरौँ। नागरिक तहको भ्रष्टाचार भनेको चाहिँ सेवा प्रवाह सम्बन्धी जुन ठाउँमा सार्वजनिक सेवा प्रवाह हुन्छ, चाहे त्यो लाइसेन्सको कुरा होला, नागरिकताको कुरा होला, मालपोतको कुरा होला, विद्युतको होला, पानीको होला, विभिन्न खालका चाहिँ सार्वजनिक सेवा फ्रन्टलाइन सर्भिस डेलिभरी भन्छौँ हामीले, त्यो भित्र हुने तहमा चाहिँ बढी भ्रष्टाचार अनियमितता भयो भने नागरिक तहमा बढीभन्दा बढी जनचेतना बढाउनु पर्छ। किनभने त्यो सानो सानो रूपमा चाहिँ खर्च हुन्छ, सानो सानो रूपमा घुस दिनुपर्ने अथवा चाँडो स्पिड मनी भन्छ त्यसलाई खर्च गरेर काम गर्नुपर्ने स्थिति भयो भने त्यो नागरिक तहको एजुकेसनको पार्टमा
अवस्थामा चाहिँ छ। र अहिले नागरिक चेतनाको स्तर हेर्नुहुन्छ भने भ्रष्टाचार विरुद्ध धेरै मान्छेहरूले चाहिँ बोल्ने गरेका छन्। अहिले सोसियल मिडियाले गर्दाखेरि धेरै मान्छेले आफ्नो माध्यमबाट पनि आवाज उठाउने गरेको छ, सञ्चार माध्यमले उठाउने गरेको छ। त्यसकारण यो चेतनाको अभाव हुँदै होइन। भ्रष्टाचार विरुद्धको काम अब नेपालमा चेतनाको अभाव छ भन्ने ढङ्गले अब बुझ्नु हुँदैन। चेतना छ, तर चेतना के भने सरकारले हेर्नुपर्छ। नागरिक तहमा चाहिँ एनजिओहरूमा अथवा सिभिल सोसाइटी अर्गनाइजेसनमा अनियमितता भयो, प्राइभेट सेक्टरमा अनियमितता भयो भने कसले रोकेको छ? नेपाल सरकारलाई कारबाही गर्नको लागि कसले रोकेको छ? प्राइभेट सेक्टरमा भएको अनियमितता यद्यपि हेर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको छैन भनिन्छ, सिएसओको सिभिल सोसाइटी अर्गनाइजेसनको अख्तियार पनि हेर्न दिएको छैन भनेको छ। तर सिभिल सोसाइटी अर्गनाइजेसनलाई अनियमितता भयो भने कारबाही गर्ने अधिकार त समाज कल्याण परिषदले दिएको छ। त्यसपछि सम्बन्धित जुन जुन जिल्लामा दर्ता भएको छ जिल्ला प्रशासन कार्यालयलाई दिएको छ भन्दाखेरि त्यो निकाय त त्यो बाहिर छँदै छैन। प्राइभेट सेक्टरमा अनियमितता भयो भने प्राइभेट सेक्टरलाई कारबाही गर्ने चाहिँ विभिन्न खालका चाहिँ निकायहरू छन्। राष्ट्र ब्याङ्कले त्यसलाई कन्ट्रोल गरिरहेको हुन्छ, वाणिज्य विभागले कन्ट्रोल गरिरहेको हुन्छ। तत्त विभाग अन्तर्गत जहाँ जहाँ प्राइभेट सेक्टर दर्ता भएको छ, एफिलिएट भएको छ, त्यो ठाउँबाट चाहिँ ओभरसाइट नियन्त्रण गर्ने काम त भइरहेकै छ। त्यसकारण त्यो कारबाही गर्ने निकायले नै सशक्त ढङ्गले आफ्नो उपस्थिति जनाएर कारबाही गरिदियो भने यो नागरिक तहमा चेतना छैन भनेर अब नागरिकलाई दोष दिनु। हजुर, मैले फेरि पनि चेतना छ, आक्रोश छ, उनीहरूले विरोध गरेका छन्, लेखेका छन्, बोलेका छन्, भनेका छन्, डेलिगेसन गएका छन्, सबै कुरा तपाईँले देखिहाल्नुभयो। अस्ति नागरिकको तराईका हाम्रा चाहिँ नागरिक आदरणीय नागरिकहरू उखु किसानका नागरिकहरू आएर माघ पुसको चाहिँ जाडोमा आएर माइती घरमा सुतेर एकजनाले त मृत्युवरण गर्नु पर्यो। त्योभन्दा बढी नागरिकले के गर्नु पर्यो? किनभने उखु किसानवालाहरूले उखु मिलहरूबाट चाहिँ अनियमितता भइसकेपछि समयमा आफ्नो मूल्य नपाएपछि विद्रोह गर्न आउँदाखेरि एउटा हाम्रो चाहिँ नेपालकै नागरिक तराईको नागरिकले आएर काठमाडौँमा छुवाएर मर्नुपर्छ भने नागरिकको चेतना छैन। र अब मिडियाले पनि त्यसरी अन्डरमाइन गरिदिनु भएन। नागरिकमा चेतना छ, आक्रोश छ, विद्रोहको ज्वाला छ, उनीहरू लडभिड गरिरहेका छन्। तर बन्दुक बोकेर बसेको, कानुनको कार्यान्वयन गर्ने, अन्तिम निर्णय गराउने, अन्तिम न्याय दिने ठाउँबाट नै सुनवाई नभइसकेपछि नागरिकले गर्छ के? त्यसकारण अब मिडियाले पनि नागरिकलाई दोष दिन भएन र चेतना छैन भन्दिनु भएन। चेतना छ। मैले यही प्रश्न पनि हजुरलाई फेरि पनि जोड्न चाहे। हजुर, फेरि पनि यही प्रश्नमा नै मैले जोड्न चाहेँ। जस्तो यहाँ पनि निकै लामो समयदेखि यस अभियानमा हुनुहुन्छ, भ्रष्टाचार विरुद्धको अभियानमा हुनुहुन्छ। यहाँले भनिसक्नुभयो नागरिक समाज, नागरिकहरू आक्रोश छ, व्यक्त छ, रोष प्रकट भइरहेको अवस्था छ। तथापि पनि यो यसको प्रभाव चाहिँ खासै देखिएको पनि पाइँदैन के? होइन, त्यो छैन। त्यो नभएको कुरा त सरकार प्रमुखबाटै अनियमितताको आरोप लागेका मान्छेको प्रतिरक्षा गर्न थालेपछि तपाईँ के गर्नुहुन्छ? जोसँग बन्दुक छ, जसलाई मान्छेलाई झ्याप्प सुनेर समातेर 24 घण्टा छुन्ने अधिकार सरकारसँग छ, जोसँग पुलिस छ, सेना छ, सरकारका संरचनाहरू छन्, 5 लाख भन्दा बढी चाहिँ नेपाल हामीले हामीले तिरेको ट्याक्सबाट खाने मान्छेहरू छन्, उनीहरूबाट भए गरेका कमी कमजोरीलाई सरकार प्रमुखबाटै त्यसको प्रतिरक्षा भइदिएपछि तपाईँ त्यहाँ के गर्नुहुन्छ? अब नागरिकहरू त सडकमा आएर छाती खोलेर गोली ठोक भन्ने बेला चाहिँ आएको अवस्था हो क्या। यो ढङ्गले सरकारबाटै नै भ्रष्टाचार विरुद्धको लागेका मान्छेहरू प्रति नकारात्मक दृष्टिकोणले हेरिन्छ, पानी छापिन्छ, गुनासो गर्न जाँदाखेरि अन्य ढङ्गले चाहिँ प्रतिशोध गर्ने कामहरू हुन्छ भनेदेखि त नागरिकहरू त विद्रोह गर्नुको विकल्पै छैन। त्यसकारण जब सरकार भ्रष्टाचार रोक्न सक्दैन, अनियमितता रोक्न सक्दैन, अनि त्यो प्रतिपक्षमा ठुलो मसला गएर प्रतिपक्षले आफ्नो पहुँच अनुसारको चाहिँ क्याम्पेन गर्नुपर्ने ठाउँमा प्रतिपक्षले निम्छरो भएको कारणले पनि भ्रष्टाचार विरुद्धको अभियानलाई अगाडि जान नसक्यो। किनभने प्रतिपक्ष डेमोक्रेटिक मुलुकमा, लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकमा प्रतिपक्ष बनाएको कारण त्यही नै हो। प्रतिपक्षले सरकारको चाहिँ उसको पहुँच पार्लियामेन्टमा हुन्छ, नीति बनाउने ठाउँमा पहुँच हुन्छ, संवैधानिक निकायमा नियुक्ति गर्ने ठाउँमा निकाय हुन्छ। अब त म आफै पर्सनली भन्नुहुन्छ भने संवैधानिक निकायमा जुन प्रतिपक्षलाई राखिएको थियो, अब प्रतिपक्षको नेतालाई राख्ने त्यहाँबाट हटाउनुपर्छ। अब संविधान निर्माण गर्दाखेरि प्रतिपक्षको त्यहाँ खालि भाग शान्ति खोज्ने मात्रै प्रवृत्तिको विकास भएको हुनाले यो संसदबाट यो जुन संवैधानिक संरचना अनुसार 6 जनाको जुन राख्ने व्यवस्था गरिएको छ, संवैधानिक निकायमा संरचना राखिएको छ, त्यहाँबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि त्यहाँ हटाउनुपर्छ त्यो संरचनाबाट, र प्रतिपक्षको दलको नेतालाई पनि त्यहाँ हटाउनुपर्छ, र त्यहाँ नागरिक संस्थाहरूको तर्फबाट त्यहाँ पहुँच जानुपर्छ। नागरिकको प्रतिनिधित्व हुने गरी त्यो संवैधानिक संरचनामा राख्नुपर्छ, नभए भने भ्रष्टाचार घटाउन सकिन्छ। त्यसकारण हामीले चाहिँ
मैले एउटा अध्ययनै गरेर नेपाल सरकारलाई बुझाएको पनि छु। वर्तमान प्रधानमन्त्रीज्यूलाई उहाँकै च्याम्बरमा गएर त्यो किताब पनि बुझाएको छु मैले। नेपाल करप्सन कनुन्ड्रम भन्ने किताब त्यो अहिले मैले मार्केटिङ गरेको होइन, अहिले पनि बजार.com मा तपाईँले हेर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ त्यहाँ मैले के भनेको छु भने यो मुलुकमा संसारमा चाहिँ 4 किसिमका भ्रष्टाचार विरुद्ध काम गर्ने संरचनाहरू चाहिँ छन्। एउटा चाहिँ पार्लियामेन्ट्री मोडलको छ, एउटा जुडिसियल मोडलको, एक्जिक्युटिभ मोडलको छ, र अर्को चाहिँ युनिभर्सल मोडलको छ। हामीले सबै मोडललाई लिएर आएर हाइब्रिड मोडलको अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनायौँ र असाध्यै ठुलो तरिकाले ठुलो काम गर्छ भनेर हामीले 5-6 जनाको चाहिँ संवैधानिक परिषद भनेर हामीले निर्माण गर्यौँ र त्यो संवैधानिक परिषद नै अहिले बेकममा निकममा भएर अहिले वर्तमान सरकारले त त्यसलाई अरू रिभाइज नै गरेर अहिले त 6 जना मध्ये पनि 3 जना बसेर नियुक्ति गरेको अवस्था पनि छ। त्यसकारण हामीले यो हाइब्रिड मोडलको जुन अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ यसलाई रिफर्म गर्नुपर्छ र अहिलेको तरिकाले काम गर्दैन र त्यो संवैधानिक परिषदबाट सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई पनि हटाउनुपर्छ र प्रमुख प्रतिपक्षी दलको नेतालाई पनि हटाउनुपर्छ र त्यहाँ सिभिल सोसाइटीको तर्फबाट प्रतिनिधित्व हुनुपर्छ र सञ्चार माध्यमको तर्फबाट प्रतिनिधित्व नभइकन त्यो संवैधानिक परिषदले काम गर्ला जस्तो लागेको छैन। त्यसकारण म आजै यहाँ पहिलो पटक म यसरी सार्वजनिक रूपमा भन्दैछु मेरो असन्तुष्टि संवैधानिक परिषदप्रतिको असन्तुष्टि र अब आउने संविधानमा यदि भ्रष्टाचार साँच्चै घटाउने हो भने यसमा अन्तर्राष्ट्रिय डाटा संस्थाहरूको पनि ध्यान आकर्षण होस्, सञ्चार माध्यमको पनि ध्यान आकर्षण होस् र नेपालमै पनि भ्रष्टाचार विरुद्ध काम गर्ने निकायहरूको चाहिँ ध्यान आकर्षण होस् भन्ने म चाहन्छु। हजुर सर, फेरि पनि यहाँसँग आउनेछु। अहिलेको लागि फेरि पनि खेमराज रेग्मी सरसँग नै प्रश्न सोध्न चाहे। जस्तो 62% जनताले भ्रष्टाचार नियन्त्रण गर्न कोसिस गरेको प्रतिवेदनमा पनि र भनिएको छ, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो नियन्त्रणको प्रयास जारी हो? त्यो चाहिँ के भने यो जिसिबीमा चाहिँ त्यो चाहिँ दिएको छ। अब त्यसलाई हामीले चाहिँ अब त्यसमा विशेष व्याख्याहरू चाहिँ गरेका छैन। अब मूलत के भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जुन चाहिँ प्रशासनिक तहमा भ्रष्टाचार नियन्त्रण गर्नको लागि जुन तदारुकता देखायो, जुन कुरालाई हामीले चाहिँ राम्रो गरेको छ भनेर हामी आफैले पनि भनेका छौँ। खालि उसले ठुला भ्रष्टाचारहरूको नियन्त्रण गर्नमा हिम्मत देखाएन, नीतिगत भ्रष्टाचारमा हात हाल्न सकेन भन्ने मात्रै हाम्रो गुनासो। तर सानो तिनो चाहिँ भ्रष्टाचारका मुद्दामा चाहिँ अख्तियारले विशेष चासो देखाएको छ। पब्लिकले महसुस गरेको कुरा के हो भने अख्तियार भन्नाले चाहिँ सरकारको एउटा अङ्ग हो भन्ने रूपमा लिएको छ र अख्तियारलाई उनीहरूले चाहिँ कहीँ बदमासी हुँदैछ, अनियमितता हुँदैछ भन्ने भरपर्दो विश्वसनीय चाहिँ आधार दिएर खबर गर्यो भने त्यहाँ चाहिँ अख्तियार पुगेको छ र भ्रष्टाचारीहरूलाई समातेर कारबाही गरेको छ। त्यसो हुनाले 62% मानिसहरूले अख्तियारले गरेको ती सानातिना प्रशासनिक भ्रष्टाचारका मुद्दालाई अथवा कारबाहीलाई लिएर त्यो भनेको चाहिँ हो। त्यसो हुँदाखेरि अब मूल कुरो के हो भनेदेखिलाई चाहिँ त्यो पनि नियन्त्रण गर्नुपर्छ, यसलाई छोडिदिनुपर्छ भन्ने होइन। त्यसले वास्तवमा जनताको चाहिँ सुख समृद्धिमा फेरि पनि आघात पुर्याउँछ। त्यसो हुनाले त्यो पनि नियन्त्रण गर्नुपर्ने छ। त्यसै हुनाले कानुनले चाहिँ अख्तियारलाई त्यो अधिकार पनि दिएको छ। सर, मैले फेरि पनि यहाँलाई नै प्रश्न सोध्न चाहे। जति पनि हामीले भ्रष्टाचारको विषयमा कुराकानी गरिरहेका हुन्छौँ, यी सबै देखिएका भ्रष्टाचार हुन्छन्, नदेखिएका भ्रष्टाचारहरू त अझ कति धेरै हुन्छन्, लुकाइएका, संरक्षण गरिएका भ्रष्टाचार। यी भ्रष्टाचारहरू चाहिँ कति नदेखिएका भ्रष्टाचारहरूको अवस्था चाहिँ कस्तो रहेको छ र कुन क्षेत्रमा चाहिँ बढी भ्रष्टाचार हुने गरेको छ? अब यो नदेखिएका भ्रष्टाचारहरू जहाँ चाहिँ अख्तियार अथवा चाहिँ कार्यपालिकाले चाहिँ गर्ने निकायहरू चाहिँ छ नि, तिनीहरूले प्रवेश नपाउने ठाउँमा नदेखिने भ्रष्टाचारहरू बढी छन्। जस्तो चाहिँ अब न्यायालयमै भनौँ, प्रधान न्यायाधीशज्यू लगायत चाहिँ न्यायाधीशहरूले पनि के भन्नुहुन्छ भने के अरे यो न्यायालय चाहिँ भ्रष्टाचार छ भनिन्छ। त्यहाँ चाहिँ अरू पनि प्रवेश गरेर त्यहाँको चाहिँ के भइराखेको छ भनेर तथ्याङ्क सङ्कलन गर्न सक्ने अवस्था छैन। त्यस्तै किसिमले अख्तियार दुरुपयोग अनुसन्धान आयोग त्यहाँ चाहिँ प्रवेशै गर्न पाउँदैन। अनि त्यस्तै किसिमले चाहिँ सरकारका अन्य निकायहरू छन्, जस्तो राजस्व अनुसन्धान विभाग भन्यो अथवा चाहिँ सतर्कता केन्द्र भन्यो, यिनीहरूले पनि त्यहाँ चाहिँ प्रवेश गर्न पाउने अवस्था चाहिँ छैन। त्यो नभएको कारणले गर्दाखेरि त्यहाँ भएका भ्रष्टाचारहरू बारेमा जनताहरूले त्यति थाहा पाउँदैनन्। कोही ठुला ठुला मुद्दाहरू जो वास्तवमा चाहिँ सामान्य जनताले हेर्दाखेरि यो त बदमासीपूर्ण निर्णय भयो, त्यसो हुनाले यहाँ भ्रष्टाचार भएकै हुनुपर्छ भन्ने चाहिँ अनुमानका भरमा त्यहाँ भ्रष्टाचार छ भन्ने कुराहरू अनुमान गर्ने कुराहरू हो। अन्यथा त्यहीँको प्रधान न्यायाधीश, न्यायाधीशहरू अथवा वकिलहरूबाट, अधिवक्ताहरूबाट चाहिँ यस्ता यस्ता मुद्दा यसरी चिनियो, त्यसो हुनाले यहाँ
गलत नियतले गरियो भन्ने कुराहरू बाहिर चुहिएर आएको अवस्थामा मात्रै जनताले थाहा पाउने अवस्था छ। अब विगतमा पनि चाहिँ जस्तो भनौँ न सेक्युरिटीमा र खास गरी सेनामा भित्रभित्रै हुने भ्रष्टाचार चाहिँ व्यापक रूपमा चाहिँ थियो। अब जस्तो अहिलेको प्रधान सेनापतिज्यू आएर भर्नामा भएका भ्रष्टाचारहरू, सामान खरिद गर्दाखेरि भएका भ्रष्टाचारहरू र त्यसमा संलग्न भएका व्यक्तिहरूलाई कारबाही गरेको कारणले गर्दाखेरि त्यहाँ भित्रभित्रै नदेखिने हिसाब किताबबाट कयौँ भ्रष्टाचार हुँदा रहेछन् भन्ने कुरो थाहा पाइयो। सर हामी कार्यक्रमको अन्तिम समयमा छौँ। मैले जाँदा जाँदै फेरि पनि हाम्रो सुशासन अभियन्ता केदार खड्का सरसँग नै प्रश्न सोध्न चाहे। भ्रष्टाचार नेपालको मात्र समस्या नभएर यो विश्वव्यापी समस्या रहेको छ। विकसित राष्ट्र या भनौँ न अल्प विकसित राष्ट्रहरूमा चाहिँ काम बढी भ्रष्टाचार कम हुने गरेको छ, तर नेपालको सन्दर्भमा चाहिँ काम कम भ्रष्टाचार बढी हुने गरेको छ। अब यसलाई नीतिगत तहमा नै भ्रष्टाचारको अन्त्य गर्नको लागि प्रवर्धनात्मक रणनीतिको प्रयोग चाहिँ के हुन सक्छ? यसमा यो भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय महासन्धि पारित गरिसकेपछि सन् 2003मा पारित गरिसकेपछि संसारमा 2005 देखि भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय महासन्धि लागू भयो। नेपाल सरकारले पनि 2011 को फेब्रुअरीमा आएर भ्रष्टाचार विरुद्धको महासन्धिलाई अनुमोदन गरेको अवस्थामा हामी भ्रष्टाचार विरुद्ध अन्तर्राष्ट्रिय आन्दोलनमा ऐक्यबद्धता जनाइसकेका छौँ। किनभने अब हामी त्योबाट उम्किन सक्ने अवस्था चाहिँ छैन। र यो महासन्धि आइसकेपछि संसारका अन्य मुलुकहरूले भ्रष्टाचार विरुद्ध काम गर्ने विभिन्न खालका कामहरू चाहिँ गर्दै गरे, आफ्नो नीतिगत सुधार गरे, त्यसपछि संरचनाहरू निर्माण गरे, भ्रष्टाचार विरुद्धको प्रतिबद्धतालाई कार्यान्वयन गर्ने कामहरू गर्दै गर्दाखेरि उनीहरूको त्यो हेर्दै जानुहुन्छ भने यो 180वटा मुलुकहरूको चाहिँ सुरुको अवस्था र अहिलेको अवस्था हेर्नुहुन्छ भने बिस्तारै उनीहरू क्लस्टर हुँदै गएका छन्। किनभने धेरै मुलुकहरूले समान अङ्क प्राप्त गर्न थालेका छन्, उस्तै अङ्क प्राप्त गर्न थालेका छन्। त्यो भनेको के हो भने विभिन्न मुलुकहरूमा भ्रष्टाचार विरुद्ध काम गर्ने उसहरू चाहिँ प्रयासहरू सफल हुँदै आएको, कति सुधार हुँदै आएको अवस्थाले देखाउँछ। र तर हाम्रो नेपालमा पनि हाम्रो संरचनाहरू चाहिँ ऐनहरू चाहिँ बनेका छन्, त्यो एउटा सकारात्मक कुरा हो। तर हामीले जो कार्यान्वयनमा कमजोरी भयो, नीतिगत निर्माण संरचनागत निर्माण गर्ने काममा हामी असाध्य अब्बल देखेका छौँ। हामीसँग छन्, संरचना पनि छन्, ऐन पनि छन्, सबै छ। तर जब कार्यान्वयनमा जाँदाखेरि चाहिँ त्यो बलियो तरिकाले चाहिँ काम गर्नु कार्यान्वयन गर्नुपर्ने हिम्मतिलो चाहिँ एउटा लिडरसिप आएर काम गर्नुपर्ने अवस्था चाहिँ हामीका नेपालमा विकास हुन नसकेको हुनाले यो समस्या आएको छ। त्यसकारण यसमा कुनै राम नाम जपेर सुधार हुनेवाला छैन। यसमा कार्यान्वयनै गर्नुपर्छ। भ्रष्टाचार भएको ठाउँमा निर्मम रूपमा प्रहार गर्नै पर्छ। त्यो जबसम्म तपाईँ गर्न सक्नुहुन्न त्यसमा चाहिँ सुधार आउनै सक्दैन। प्रतिपक्ष दलको इन्टिग्रिटी जबसम्म हाई हुँदैन, उनीहरूको भ्रष्टाचार विरुद्ध बोल्न सक्ने, काम गर्न सक्ने, विरोध गर्न सक्ने उनीहरूको पुँजी आर्जन अहिले त छैन नै भन्छु म। र त्यो पुँजी आर्जन नगरिकन अब आउने नयाँ नेतृत्वहरूले गर्दै जाला, हामी त्यो आशावादी चाहिँ छौँ। र त्यो गर्दै गयो भने चाहिँ होला, नभयो भने जबसम्म जुन मुलुकमा प्रतिपक्ष चाहिँ सशक्त रूपमा भ्रष्टाचार विरुद्धको आवाज उठाउन सक्षम हुँदैन, उसको क्रेडिबिलिटी र उसको चाहिँ पुँजी हुँदैन, तबसम्म भ्रष्टाचार घटाउन सकिन्न। त्यसकारण यो कुनै नाम जपेर अथवा कुनै चाहिँ गरेर चाहिँ हुँदैन। यसलाई ऐन नियम कानुन कार्यविधि लगाएर नै सुधार गर्नुपर्ने हुन्छ। र सबभन्दा पहिले चाहिँ प्रधानमन्त्रीको जिम्मा हो। भ्रष्टाचार रोक्ने काम सबभन्दा पहिले प्रधानमन्त्रीको हो। जोसुकै जहाँसुकै कुरा गरे पनि अन्य निकायलाई देखाएर लिएर गएर चाहिँ हुँदैन। यो चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राष्ट्रिय सत्ता केन्द्र जस्ता निकायहरूले लिएर मनी लाउन्ड्रिङ डिपार्टमेन्ट देखाएर चाहिँ हुँदैन। त्यो प्रधानमन्त्रीले कमान्ड समात्नुपर्छ। जबसम्म प्रधानमन्त्रीले कमान्ड बलियोसँग समात्नुहुन्न, भ्रष्टाचार विरुद्ध चाहिँ सशक्त कारबाही गर्नुहुन्न, हुन सक्दैन। किनभने हामीले अन्य मुलुकका न्युजहरू हामी सुनिरहेका छौँ। प्रधानमन्त्री देशका चाहिँ राष्ट्रपतिहरू जेलमा गएका छन्, हाम्रै एसियन कन्ट्रीहरूमा जेलमा गइरहेका छन्, जेल भुक्तान गरिरहेका छन्, प्रधानमन्त्री गएका छन्, मन्त्री गएका छन्। तर हाम्रो नेपालको इतिहास हेर्नुहुन्छ भने 46 सालदेखि 60 सालसम्म आइपुग्दाखेरि करिब 6-7 जना आइजिपीहरू गए, उप प्रधानमन्त्रीहरू चाहिँ सम्म चाहिँ कारबाही भएको अवस्था, मन्त्रीहरूले जेल भुक्तान गरेको अवस्था हामीसँग पनि छ, विगतको चाहिँ छ। तर त्यसमा चाहिँ त्यो निरन्तरता चाहिँ हुन सकेन। भ्रष्टाचारको जुन कम्पिटेन्सी बढ्दै गयो त्यो अनुसारको सरकारको क्षमता विकास भएन। सरकारको इन्टिग्रिटी र नेतृत्वले जुन कमान्ड गर्नुपर्ने काममा त्यसमा कमजोर भएको हुनाले यहाँ कमजोरी भएको छ। आशा गरौँ आगामी दिनमा चाहिँ हामी भ्रष्टाचार विरुद्धको रूपमा हामी आवाज उठाइरहन्छौँ। तपाईँ सञ्चार माध्यमले पनि बोलिरहनु भएको छ। अझ तपाईँहरूको चाहिँ आवाज सशक्त होस् र यस्ता विषयहरूले प्राथमिकता पाउन् भन्ने हामी कामना गर्छौँ। सर, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समय र संवादको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद छ। धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष खेमराज रेग्मी। यसै गरी हामीसँग हुनुहुन्थ्यो सुशासन अभियन्ता केदार खड्का। आज हामीले कार्यक्रममा ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको प्रतिवेदनको विषयमा चर्चा गर्यौं। नेपालमा किन भ्रष्टाचार बढ्दैछ र भ्रष्टाचार नियन्त्रणका उपाय के हुन सक्छन्, यस विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रमबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।